विद्युत प्राधिकरणले चाहिँ किन इलेक्ट्रिक अब हाम्रो चाहिँ भनौँ न एनइए भन्छ नि त उसले किन पेट्रोलको गाडी चढ्यो अब सुरुवात 100% कुलमान जिल्लामा हिमोट रिक्वेस्ट गर्छु 100% चाहिँ त्यहाँको गाडीहरूलाई चाहिँ उहाँले इलेक्ट्रिफिकेसन गर्नु अर्को नेक्स्ट 2-3 इयर्समा केही खर्च होला तर उहाँ मोडल रूपमा जानुहुन्छ नि त अनि त्यस्तो निकाय जस्तो नगरपालिका काठमाडौँ महानगरपालिकाले चाहिँ किन तपाईँको चाहिँ इलेक्ट्रिकल गाडीहरू प्रमोट नगर्ने नेपाल सरकारले सिंहदरबारभित्र चल्ने गाडी किन इलेक्ट्रिक गाडीहरू प्रमोट नगर्ने अर्को कुरा उहाँहरू सुविधा सम्पन्न ठाउँमा पनि हुनुहुन्छ त्यो हिसाबले पनि गर्न सकिन्छ र उहाँहरू मोडल रूपमा जानु पर्यो जस्तो तपाईँ चाहिँ युरोपकै प्रधानमन्त्रीहरू चाहिँ बस चढे घर जानुहुन्छ त्यसले पब्लिकको दिन म्यासेज चाहिँ के हुन्छ कस्तो राम्रो पोजिटिभ जान्छ अनि त्यस्तो चाहिँ हाम्रा पनि गाउँपालिका नगरपालिका हाम्रा सरकारमा बस्ने निकायमा बस्नेहरू हामी जस्तो प्राध्यापकहरूले त्यो कुराले चाहिँ गऱ्यौँ भने मोडल रूपमा जान्छ अहिले मैले कम्युनिटी फरेस्ट जसरी नेपालको इज्जत बढाएको छ अब सहकारी मोडल अन्तर्गत चाहिँ यसरी इन्डक्सन हिटर र फेरि हाम्रो कस्तो भने हाम्रा पार्टीहरूको घोषणा पत्रमा त्यो कुरा इन्क्रिट भएर इम्प्लिमेन्ट हुनु पऱ्यो क्या खास घोषणा पत्र लेखेर भएन नागरिक पनि म त के भन्छु भनेदेखि म एउटा सचेत नारी भएको नाताले अब मैले विकल्प छ भने मैले एलपिजी ग्यास प्रयोग गर्नुको साटो मैले इन्डक्सनको मेरो घरमा किन प्रयोग नगर्ने सुरुवात किन नगर्ने मेरो परिवारलाई मैले कन्भिन्स किन नगर्ने फेरि जो मान्छे कस्तो हुन्छ भने जुन परम्परागत प्रयोग गरेको कुराबाट टाढा अलिकति परिवर्तन गर्न मान्छेलाई हिचकिचाउट हुन्छ क्या गाह्रो पनि हुन्छ किन अब मेरै घरमा ग्यासबाट खाना पकाउनलाई मैले इलेक्ट्रिक हिटर त मैले धेरै प्रयोग गरिसकेँ त्यही पनि परिवार हो दे वान टु युज द ग्यास क्या जति सजिलो नहुन सक्छ तर सजिलो छ तर त्यो प्रति हामीले सुसज्जित गऱ्यौँ भने जस्तो हेर्नुहोस् त म त के भन्छु नेपालमा धेरै सहकारी संस्थाहरू छ उहाँले एउटा मोडल लिनु पऱ्यो सहकारी संस्थाले चाहिँ इन्डक्सन हिटर चाहिँ सब्सिडाइजमा चाहिँ आफ्नो चाहिँ क्लाइन्टहरूलाई दिनु क्लाइन्टहरूलाई दियो त्यसपछि बापछि अनि त्यसको हामीसँग चाहिँ अनि विद्युत प्राधिकरणसँग चाहिँ हामीले सम्झौता गर्नु पऱ्यो 15 मिनट्समा चाहिँ ग्यास त्यो बिजुली गएको आइदिने एउटा मेकानिजम हामीले डेभलप किन मान्छेलाई क्वालिटी अफ सर्भिसको पनि आशा गर्छ कहिलेकाहीँ चाहिँ बिजुली जान्छ त बसाले खाना पाक्दैन त्यसले ब्याकअप चाहिँ ग्यास राखेर त्यो किसिमको मोडलहरू गर्न सक्ने मनाङमा पर्ने बाथाने प्रभाव र तपाईँको चाहिँ नवल प्रयासमा पनि बाथाने प्रभाव फरक छ नवल प्रयासको पनि एउटा गाउँपालिका र अर्को गाउँकालीमा पनि प्रभाव फरक छ त्यस कारणले तपाईँले एउटा चाहिँ ब्ल्याङ्केट सोल्युसन दिएर यो समस्या समाधान हुनेवाला छैन त्यसको लागि चाहिँ हामी जस्तो राष्ट्रले हामी के गर्नुपर्छ भनेदेखि सानो गतिविधिहरू सञ्चालन गर्दै जानु जस्तो उहाँले भने यसको लागि स्थानीय सबैभन्दा बलियो बनाउनु पर्यो र क्यापासिटी त्यो क्षमता वृद्धि गर्नु पर्यो त्यसको लागि चाहिँ रिसोर्सको व्यवस्था गरिदिनु पर्यो योजनाहरू बनाउनुको लागि चाहिँ अब क्लाइमेट चेन्जको प्रभावलाई झुन्न सक्ने योजनाहरू बनाउनु पर्यो बाटाहरू बनाउँदाखेरि कृषि प्रणालीहरूलाई चाहिँ सुधार गर्नुपर्दाखेरि तपाईँ एग्रिकल्चर फार्महरू खोल्दाखेरि सिँचाइको विधिहरू गर्दाखेरि इनर्जी प्रयोग यी हरेक कुरामा चाहिँ स्थानीय सरकारको क्षमता अभिवृद्धि नगरीसम्म जुन सिंहदरबारमा बसेर क्लाइमेट चेन्जको समाधान पोलिसी बनाएर चाहिँ यसको दिगो समाधान चाहिँ हुँदैन दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन बेलायतको ग्लास्को सहरमा चलिरहेको संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन COP26 सम्मेलनले सबैको ध्यान फेरि एकपटक जलवायु परिवर्तनको विश्वव्यापी समस्यातर्फ केन्द्रित गराइदिएको छ यसमा नेपालका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहितको टोली पुगेर फर्किसकेको अवस्था छ विशेष गरी कार्बन उत्सर्जनमा कटौती नवीकरणीय ऊर्जा प्रवर्धनका लागि विश्वव्यापी प्रतिबद्धता खोज्नु सम्मेलनको मुख्य उद्देश्य रहेको बताइएको छ र धेरैजसो देश र विकासका साझेदारहरूले अबदेखि हरित ग्यास उत्सर्जन गर्ने र पृथ्वीको तापक्रम बढाउने क्रियाकलापमा लगानी नगर्ने प्रतिबद्धता समेत जनाएका छन् यसमा नेपालले कस्ता किसिमका मुद्दा उठायो र नेपालले मुद्दा उठाउँदै गर्दा अपुग भएका कुराहरू के हुन सक्छन् र विश्व समुदायले नेपालमाथि कस्तो दृष्टिकोण राख्यो यो विषयमा आज हामी मूलत विषय केन्द्रित रहेर बहस गर्नेछौँ साथसाथै नेपालको जलवायु परिवर्तन र यसले निम्त्याउन सक्ने समस्याका विषयमा पनि हामी आज बहस गर्नेछौँ यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञान विभागका प्राध्यापक तथा वातावरणविद प्राध्यापक डाक्टर केदार रिजाल
आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। यो जुन संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन हामीले छलफल गर्दै गर्दा पनि चलिरहेको अवस्था छ, समग्रमा यो सम्मेलन र यसमा उठेका मुद्दाहरू र प्राथमिकताहरू के रहेका छन् र विश्व समुदायको ध्यान पछिल्लो समय अलि बढी केन्द्रित भएको देखिएको छ, यसको आवश्यकता र औचित्य पुष्टि गरिदिनुहोस्। हामी यहीँबाट छलफल सुरु गर्छौँ। धन्यवाद, धेरै राम्रो प्रश्न उठाउनु। वास्तवमा यो अहिले चाहिँ COP26 जुन बेलायतमा भइरहेको छ, यसको खास चाहिँ यो नियमित छलफल हो। तर योभन्दा एक वर्ष अगाडि हुनुपर्ने थियो, COVID-19 कारणलेलाई चाहिँ पोस्टपोन गरेर विश्वका सम्पूर्ण राष्ट्र देशहरू सरकार प्रमुख रहेर चाहिँ अहिले अब 21औं शताब्दीको सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ या विकसित या कम्पक्सित या विकसित राष्ट्रको लागि चाहिँ वातावरणमा आएको ह्रास, क्लाइमेट चेन्ज भएको परिवर्तनले गर्दाखेरि चाहिँ एउटा मानव सभ्यतालाई नै ठुलो चुनौती दिएको छ। त्यो चुनौती ल्याउनुको प्रमुख हात चाहिँ हामी मानवीय गतिविधि कारणले नै हो। त्यो गतिविधिलाई चाहिँ हामीले विकासको मोडलमा हामी केही दश अगाडि केमा थियौँ भने आर्थिक विकासलाई हामीले एकदम चाहिँ प्रतिस्पर्धाको आधारमा अगाडि बढायौँ। त्यसको सँगसँगै हामीले जुन वातावरणीय पक्षलाई ध्यान दिनुपर्ने थियो त्यो ध्यान नदिएको कारणले समष्टगत विश्वले नै त्यसलाई चाहिँ एउटा गुमायो, एउटा अवसर चाहिँ हामीले चाहिँ गुमायौँ। त्यो कुरालाई चाहिँ पछि आएर वैज्ञानिकहरू यसका चाहिँ पक्षधरहरूले चाहिँ यो कुरा सिरियसली उठाइसकेपछि आवश्यकताको महसुस हुँदै गयो अनि त्यस यसलाई कसरी समाधान गर्न सकिन्छ त भन्दा यो एकपक्षीय समस्या होइन, बहुपक्षीय समस्या भएको हुनाले सम्पूर्ण यो पृथ्वीमा रहेका सबै राष्ट्रहरू बिचमा चाहिँ अब हाम्रो बिचमा चाहिँ डिस्कस डायलग गर्नु पऱ्यो। यो इस्युलाई कसरी समाधान गर्नेछ, यो दिगो रूपमा समाधान गर्नुको लागि चाहिँ यो नियमित छलफल हो जुन अहिले COP26 भनेर बेलायतमा भइरहेको छ। यो भन्दै गर्दा के हुनु पर्थ्यो, खासमा एजेन्डाहरू के हुनु पर्थ्यो र भनेका एजेन्डाहरू त्यहाँ उठेका छन् कि छैनन् भन्ने कुराहरू पनि आम जिज्ञासा रहेको छ। यसमा तपाईँले के पाउनु भएको छ त्यो सम्मेलनको बारेमा जानकार हुँदै गर्दा? अब यो खास गरी अहिलेको सम्मेलन यो चाहिँ खास क्योटो प्रोटोकल हेर्ने हो भने धेरै राष्ट्रले प्रतिबद्धता चाहिँ जनाउने तर त्यसको इम्प्लिमेन्टेसन पार्ट चाहिँ धेरै कमजोर हुँदै आएको महसुस भएको छ। खास गरी पेरिस एग्रिमेन्ट अझ पेरिस सम्झौता अझ पेरिस कन्फरेन्स पछि अब अलिकति अमेरिकन राष्ट्र चाहिँ त्योबाट अलिकति बाहिर रहेको कारणले जुन योभन्दा पहिलाको प्रशासनले गर्दाखेरि अलिकति विश्वमा एउटा असमानता एकले अर्कालाई चाहिँ हेर्ने दृष्टिकोणमा तर अब जब अहिलेको बाइडेन प्रशासन आइसकेपछि चाहिँ विश्वमा एउटा चाहिँ आशा जागेको छ कि अमेरिकाले यो समस्या गम्भीर समस्या हो, यसमा अमेरिकाको पनि साथ रहन्छ, अमेरिकाले पनि आफ्नो सक्दो प्रयास गर्ने भनेपछि अहिलेको यो 26 यो जुन COP26ले चाहिँ एउटा आशा जनाएको छ, आशा जगाएको छ। त्यो आशा भनेको के भनेदेखि हामीले जुन पेरिस एग्रिमेन्टबाट पेरिस सम्मेलनबाट भएको जुन 1.5 डिग्री सेल्सियसलाई चाहिँ जुन तापक्रम बढ्दो क्रमलाई चाहिँ त्यसमा मेन्टेन गर्ने, त्यसमा हरेक राष्ट्रले चाहिँ कसरी त्यो एउटा चाहिँ सम्झौतालाई चाहिँ अथवा त्यो एउटा चाहिँ उसलाई कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ वाइड रूपमा छलफल हुँदै आएको थियो। त्यो सँगसँगै चाहिँ एउटा धनी राष्ट्रहरूले अब कम विकसित अथवा चाहिँ प्रभावित राष्ट्रहरूलाई दिने एउटा धनराशिमा चाहिँ त्यहाँ तय गरिएको थियो। डाक्टर साहब, मैले यहीँनिर जोड्न चाहेको, धनी राष्ट्रले यो सम्मेलनलाई कसरी हेर्छन् हजुर, र हामी जस्तो विकसित र अविकसित मुलुकहरूले यो सम्मेलनलाई कसरी हेर्ने? अब यसलाई यसरी अब त्यसरी एकदम डिफ्रेन्सिएट गर्नुभन्दा पनि यो हाम्रो चाहिँ सबैको एउटा साझा समस्याको देखिएको छ तर महत्त्वको हिसाबले उनीहरूले कम महत्त्व दिएको हो कि भन्ने कुरा पनि आउँछ। अब त्यो रियलाइज त भइसकेको छ, त्यसलाई कम महत्त्व भन्दा पनि त्यहाँको फेरि डिफ्रेन्ट कम्युनिटीहरू छ क्या, तपाईँको चाहिँ कहिले चाहिँ यो सरकार प्रमुखहरूले भन्दा पनि त्यहाँको साइन्टिस्टहरूले त्यहाँको विज्ञहरूले चाहिँ यसलाई यो टड्का रूपमा यसलाई समाधान गर्नुपर्छ भनेर नेसनल प्रेसरहरू क्रिएट भएको छ। अमेरिकामा भए पनि त्यही हो, तपाईँ जर्मनीमा जानुहोस्, युरोपमा जानुहोस्, अफ्रिकामा जानुहोस्, त्योसँग आबद्ध सङ्घ संस्थाहरू, व्यक्तिहरू, समाजहरू चाहिँ यो चाहिँ एउटा गम्भीर समस्या हो, यसले मानव विकासको लागि एउटा मानवलाई चुनौती ल्याउँछ भन्ने कुराहरू चाहिँ डिस्कस डायरो त्यस इभिडेन्सहरू जेनेरेट भइराखेको छ। अनि अब यो सरकार प्रमुख कहिले कहिले चाहिँ आर्थिक एजेन्डालाई मात्रै लिएर जाने भएन, कहिले बिजनेस कमिटीको बिचमा आएको, तर समग्रमा अहिले के भन्नुपर्छ भने 26 यो अहिले यो 26 COPमा चाहिँ सबै राष्ट्रहरू चिन्तित भएको एउटा चाहिँ सिनेरियो डेभलप भएको छ। त्यो बिस्तारै यो चाहिँ हरेक राष्ट्रमा घटनाहरू त्यो कारणले चाहिँ ढिलो चाँडो कहीँ न कहीँ त्यो कुरा असर देखिरहेको हुनाले त्यसलाई चिन्तित बनाएको छ। त्यस कारणले यसलाई अब अलि चाहिँ एउटा सानो विवाद चाहिँ के छ भने
हामी जस्तो कम विकसित राष्ट्रले यसलाई चाहिँ हाम्रो त्यो जुन एउटा वातावरण ल्याउने त्यो क्लाइमेट चेन्जमा पनि प्रभाव गर्ने हाम्रो चाहिँ एक्टिभिटी चाहिँ कम हुने प्रभाव चाहिँ बढी पर्ने भएको हुनाले हामीले के भन्छ भने यो चाहिँ तपाईँहरूले अथवा तिमी ती राष्ट्रहरूले चाहिँ हामी जस्तो राष्ट्रलाई चाहिँ कम्पनसेसन दिनुपर्छ अथवा त्यसको चाहिँ हामीलाई चाहिँ बढी प्रभाव परेको छ त्यसको लागि चाहिँ हामीले चाहिँ नपिएको विक्स हामीलाई लागेको छ भन्छ नि त होइन एउटा हाम्रो चलन चल्तीको भाषामा तर त्योप्रति हाम्रो कन्ट्रिब्युसन भेरी कम छ तर त्यसको प्रभाव चाहिँ हामीले बढी पर्नु परेको हुनाले यो नेगोसिएसन डिस्कस डायलग चाहिँ भइरहेको छ तर यसलाई समाधान गर्नुको लागि चाहिँ के छ भने सबै पक्षको राष्ट्रहरूले चाहिँ एक रूपमा चाहिँ एउटा दुईवटा विधि एउटा चाहिँ टेक्नोलोजिकल इन्टरभेन्सन गर्नुपर्छ यो कामलाई मिनिमाइज यो प्रभावलाई मिनिमाइज अर्को चाहिँ प्रकृतिमा भइरहेको जुन दोहन छ जस्तो एउटा फरेस्टलाई संरक्षण गर्यो भने यसको समाधानको उपाय भनेको दुईवटा छ एउटा चाहिँ टेक्नोलोजी अर्को चाहिँ प्रकृति त्यो दुईवटालाई सँगसँगै लानको लागि चाहिँ अब धनी राष्ट्रहरूले अथवा चाहिँ विकसित राष्ट्रले टेक्नोलोजी पनि डेभलप गरिरहेको छ त्यो कसरी चाहिँ हामी जस्तो राष्ट्रमा ल्याउने अनि स्वतन्त्र साधनलाई हाम्रो जस्तो राष्ट्रमा ल्याएर प्रभावित समुदायमा कसरी पुर्याउने अहिलेको मेन एजेन्डा चाहिँ यो कुरामा छ एउटा चाहिँ भइरहेको यो ग्यास यो हरित ग्यासलाई कसरी उत्सर्जनलाई कसरी मिनिमाइज गर्ने त्यसका प्राकृतिक उपायको एउटा वनलाई कसरी संरक्षण गर्ने अर्को चाहिँ प्रविधिको कुरालाई लिएर गर् जस्तो एनर्जी उत्पादनको कुराहरू आउँछ होइन उद्योगहरूलाई चाहिँ कसरी सञ्चालन गर्ने अब त्यसको सञ्चालन गर्न भन्न सकिने तर त्यसलाई चाहिँ वातावरणलाई कमभन्दा कम प्रभाव गरेर कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरो त्यो त्यसले गर्दा चाहिँ अन्टरप्रेनर विथ टेम्परेचरमा चाहिँ यहीँनिर हजुर यो सम्मेलनमा हजुर सहभागिता कस्तो पाउनुभयो विभिन्न गरिब मुलुकहरू अल्प विकसित मुलुकहरू र धनी राष्ट्रहरूको सहभागिता उनीहरू बिचको समन्वयको कुरा छलफलको कुरालाई हामी टेलिभिजनहरू स्क्रिनमा देखाइरहँदा त्यहाँका छलफलहरूलाई बारम्बार प्रस्तुत गर्दै गर्दा समन्वय कस्तो पाउनु भयो अब गत कोपको भन्दा अहिलेको कोप चाहिँ बढी सौहार्द्र बढी चिन्तित र त्यसलाई चाहिँ बढी घनीभूत छलफल भएको चाहिँ पाउँछौँ त्यो एउटा चाहिँ सायद अमेरिकन अरू राष्ट्रहरूले पनि जस्तो इन्डिया जानु इन्डियाको प्रधानमन्त्री जानुभएको छ चाइनाको पनि ठुलै उपस्थिति छ जुन हद यो ग्यास उत्सर्जन गर्नेहरू कन्ट्रीहरू र अरू त्यसलाई चाहिँ लबी गर्ने कन्ट्रीहरू जस्तो स्क्यान्डिनेभियन कन्ट्रीहरू त्यसमा बढी चाहिँ चिन्तित जस्तो डेनमार्क भयो स्विडेन भयो होइन जर्मनी हो यिनीहरूले त्यसलाई चाहिँ अलिक सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई गरिब देशका मुद्दाहरूलाई उनीहरूले खासै सुन्दैनन् नजर अन्दाज गर्छन् भनिन्छ क्या यो सम्मेलनमा यो पाटो चाहिँ कस्तो रह्यो यसलाई अलि हामी मिडिया पनि अलि तटस्थ हुनुपर्छ यसलाई गरिब भन्ने शब्द पनि हामी विकासशील राष्ट्र भनौँ त्यो चाहिँ कस्तो भनेदेखि एउटा हामीमा एउटा कमजोरी के छ भने त्यसबाट परेको प्रभावहरूको क्वान्टिफिकेसन नेपालमा जलवायुको प्रभावको कारणले हाम्रो कुन क्षेत्रमा कति चाहिँ हामीलाई नोक्सानी परिरहेको छ जब तपाईँ कुनै वार्ता डिस्कस डायलमा जानुहुन्छ भने तपाईँसँग भएको इन्फर्मेसनहरू मोर साइन्टिफिक र त्यो एउटा चाहिँ डिस्कस र डायलग गर्नलाई चाहिँ एउटा चाहिने मसला भन्छ नेपाली भाषामा त्योभन्दा पनि खासै इन्डिकेटर अथवा त्यसको डेटाहरू साइन्स बेस्ड डेटाहरू जेनेरेट गर्न नसक्नु हामी जस्तो राष्ट्रको लागि चाहिँ समस्या हो त्यो डेटाहरू इन्फर्मेसन जेनेरेट गर्नु के स्वतन्त्र साधन चाहिन्छ टेक्नोलोजी चाहिन्छ अध्ययन अनुसार त्यो हाम्रो अझै प्रायोरिटीमा परेको छैन त्यस कारणले हामीले गएर चाहिँ राष्ट्रहरूसँग भन्दाखेरि यो हाम्रो अधिकारको रूपमा स्थापना हामीले गर्नै पर्छ त्यो गर्नको लागि चाहिँ के छ भनेदेखि यस्तै नेगोसिएसन डिस्कस डायलग हुँदै यो त्यो एउटा त्यो ग्रुप चाहिँ बढ्दै गएको छ या त्यसलाई चाहिँ धनी र कम विकसित राष्ट्रको बिचको चाहिँ एक अर्काको नभइकन यसको समाधान चाहिँ कस्तो भनेदेखि विन विन सिचुएसनमै जानुपर्छ प्रकृतिलाई कसरी संरक्षण गर्ने र अनि यो चाहिँ प्रविधिलाई कसरी ट्रान्सफर गर्ने जस्तो प्रविधिलाई पनि कसरी चिपेस्ट र एक्सेसिबल बनाउनु पऱ्यो नि त त्यो टेक्नोलोजीलाई चाहिँ कसरी सस्तो गर्दै एउटा चाहिँ प्रभावित समुदायमा पुर्याउने जस्तो चाहिँ तपाईँले अब भन्नुहोस् न हाम्रो सिँचाइको लागि हामीले चाहिँ हिजोसम्म के प्रयोग गर्थ्यौँ भनेदेखि तपाईँको चाहिँ के अरे ऊ प्रयोग गरेर हामी के प्रयोग गर्थ्यौँ भनेदेखि डिजेल प्रयोग गरेर चाहिँ पम्पसेटो पानी तान्थ्यौँ अब त्यसलाई सोलारिफिकेसन सोलार इनर्जीबाट चाहिँ हामीले चाहिँ वाटर पम्प गर्न सक्यौँ भने के हुन्छ त त्यो वातावरणमा पर्ने प्रभाव चाहिँ उत्सर्जन कार्बन अक्साइड चाहिँ मिनिमाइज हुन्छ त्यसको लागि चाहिँ के हो त प्रविधि चाहिँ कहाँ ल्याउनु पर्यो त फेरि हामी जस्तो राष्ट्रमा प्रविधि हामी चाहिँ विकास भइसकेको छैन त्यो ल्याउनु त कहाँ ल्याउनु पर्यो फेरि त्यस्तै विकसित राष्ट्रहरूबाट त्यो प्रविधिलाई ल्याएर हामीले कहाँ त हाम्रो प्रभावित समुदायमा पुर्याउनको लागि चाहिँ हामी जस्तो राष्ट्रको क्यापासिटी इन्हान्स गर्नुपर्ने हाम्रो क्षमता वृद्धि गर्नुपर्ने हाम्रो कमिटीलाई सुसूचित गर्नुपर्ने होइन कमिटीलाई त्यो सम्बन्धी जानकारी गराउनुपर्ने कोही कुराहरू पनि छलफलमा उठिराखेका छन् अब म नेपालको सन्दर्भ जोड्छु प्रधानमन्त्री पनि त्यहाँ पुग्नुभयो सम्मेलनमा भाग लिएर फर्किसकेको अवस्था छ नेपालले कस्ता कस्ता मुद्दाहरूलाई
प्रायोरिटी दियो त्यहाँनिर सम्बोधनका क्रममा प्रधानमन्त्रीले के बोल्नुभयो हजुर र अन्य मुलुकहरूले त्यसलाई कतिको गम्भीरताका साथ लिए भन्ने कुरा चाहिँ यहाँले कसरी विश्लेषण गर्नु अब म यो वातावरण अब साइन्सको विद्यार्थीको नाताले के हुन्छ नि उहाँले भनेको एउटा पोलिसीगत कुराहरू उठाउने हो जुन प्रधानमन्त्री उठाउनु भएको छ माउन्टेनियस कन्ट्रीमा क्लाइमेट चेन्जको कारण भएको प्रभावहरूलाई उहाँले इन्डिकेट गर्नुभएको छ जस्तो चाहिँ त्यो मध्ये हाम्रो एग्रिकल्चर सिस्टममा हाम्रो बायोडाइभर्सिटीमा हाम्रो वाटर रिसोर्समा त्यसको फाइनल इम्प्याक्ट कहाँ पर्छ लाइभलीहुडमा पर्छ जीवन प्रणालीमा पर्छ होइन यो चाहिँ कस्तो दीर्घकालीन असर पर्छ त्यो मात्रै नभनौँ नेपालको हिमालहरू पग्लिएर जुन पानीको हिमालहरू चाहिँ हिउँ सिद्धियो भने भोलिको प्रभाव चाहिँ यहाँको यो साउथ एसियाको ठुलो समुदायलाई पर्छ र त्यो डाउन स्ट्रिममा गएको एग्रिकल्चर सिस्टम पर्छ अनि हाम्रो चाहिँ जीविकोपार्जन पर्छ त्यो कुराहरूलाई उहाँले उठाउनु भएको छ यो चाहिँ कस्तो हाम्रो एउटा सानो पार्टिकुलर प्रभाव र यसो ग्लोबल इम्प्याक्ट के छ भन्ने कुरालाई चाहिँ उहाँले हाम्रो जस्तो माउन्टेनियस कन्ट्रीमा भएको प्रभावलाई उठाउनु भएको छ त्यो सँगसँगै उहाँले के उठाउनु भएको छ प्रधानमन्त्रीज्यूले भनेदेखि त्यसको लागि चाहिने स्रोत र साधनहरूको परिचालन जस्तो चाहिँ क्लाइमेट चेन्ज फन्ड चाहिँ क्रिएट भएको छ तर त्यो फन्ड चाहिँ हामी जस्तो राष्ट्रमा च्यानलाइज गर्ने र हाम्रो राष्ट्रमा आइसकेपछि समुदायमा कसरी पुर्याउने पुर्याउने त्यो मेकानिजमको बारेमा चाहिँ उहाँले के हुन चाहिँ त्यो स्रोत र साधन बढोत्तरी गर्नुपर्ने सँगसँगै त्यो घुमाउरो बाटो छ अलिकति टेक टाइम त्यो अलिकति हाम्रो जस्तो राष्ट्रले चाहिँ त्यो कुरालाई इजिली त्यो फन्ड ल्याउनको लागि चाहिँ होइन अलिकति कदम अलिक अप्ठ्यारोपन त्यहाँ केही टेक्निकालिटिजहरू छ क्या त्यो लागि चाहिँ एउटा इस्यु चाहिँ उठाउनु भएको छ त्यस कारणले कसरी त्यो कुरालाई सहज सरलीकरण गर्नुपर्छ अब त्यसलाई चाहिँ अब यो एउटा नेपालको मात्रै मुद्दा होइन यसमा चाहिँ अफ्रिकन छ एसियाको कन्ट्रीहरू छ द साउथ अमेरिकन छ यसलाई चाहिँ कस्तो घनीभूत छलफल गर्दै होपफुल्ली यो 26 यो कोप 26 चाहिँ त्यसको एउटा लास्ट डेमा चाहिँ सायद यो कुरा एउटा चाहिँ वन जङ्गललाई कसरी संरक्षण गर्ने र भइरहेको क्लाइमेट चेन्ज फन्डलाई कसरी च्यानलाइज गरेर त्यो प्रभावित राष्ट्रहरू बढी प्रभावित राष्ट्रहरू र त्यसको समुदायमा पुर्याउनलाई चाहिँ एउटा चाहिँ सिम्प्लिफाइड मेकानिजम बन्छ कि त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ उठाउनु भएको छ प्रधानमन्त्रीजीले नेपालको आवश्यकता र अहिलेको समस्याको बारेमा स्पष्ट पार्नु भएको छ अब अहिलेको लागि आलोचनाहरू पनि आएका छन् प्रधानमन्त्रीको उपस्थिति त भयो हजुर तर प्रस्तुति र ती देशहरूलाई पार्न सक्ने प्रभावको बारेमा अलिकतै कमजोरी भयो कि भनेर तपाईँहरू जस्तै वातावरणविदहरूले पनि यसलाई व्याख्या गरेको पाइन्छ अब यो यस्तो छ कस्तो भनेदेखि कुनै चिज पनि पूर्ण त हुँदैन अब उहाँहरू एउटा पोलिसीगत रूपमा तर हाम्रो एउटा कमजोरी के छ भने त्योसँग विज्ञहरू त्यसको टिम डिस्कस डायलग गर्नको लागि चाहिँ अलिकति गुड एक्सर्साइज गरेर जानुपर्छ क्या तपाईँ कहीँ नेगोसिएसनमा जानुहुन्छ कहीँ डिस्कसनमा जानुहुन्छ भने तपाईँसँग चाहिँ उठाने मुद्दाहरूकोलाई चाहिँ सपोर्ट गर्ने एग्रिड डिस इन्फर्मेसनहरू होइन साइन्स बेस्ड इभिडेन्सहरू चाहिँ नेपाल विगतमा पनि अहिले यो सम्मेलनमा पनि देखियो त्यसमा अब कस्तो भने किप अन चेन्जिङ द प्राइम मिनिस्टर किप अन चेन्ज द सचिव किन द मिनिस्ट्री त्यसले गर्दाखेरि अब हाम्रो एउटा डिलेमा अथवालाई चाहिँ हाम्रो समस्या के भने विषय विज्ञहरूलाई जुन किसिमले अगाडि सारिनुपर्ने हो त्यो अझै पूर्ण भएको छैन अब भन्दा फेरि को विज्ञ को अरू डिस्कसमा त्यो त हामी नजाउँ तर यसलाई लङ टर्म नेपालले यो मुद्दालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ सूत्र साधनको कसरी परिचालन गर्ने भन्नुको लागि चाहिँ हाम्रो प्लानर पोलिसी मेकर इम्प्याक्टेड कम्युनिटी जुन समुदाय प्रभावित समुदाय शुद्ध त्यहाँ उपस्थित भएर सी नेपालको चाहिँ मनाङमा नेपालको मुस्ताङमा नेपालको हिमाली क्षेत्रमा प्रभावित समुदायमध्ये म एक हुँ मैले यस्तो कुरा मेरो जीवन प्रणाली भोगिरहेको छु म तराईमा बस्छु होइन हिजो चाहिँ लु लाग्ने समयमा अहिले परिवर्तन आएको त्यसले गर्दाखेरि मेरो कृषि प्रणालीमा यस्तो क्षति पुगेको छ म जुम्लामा स्याउ रोप्छु डाटा बेसमा देखाउन सक्नु हो सक्नु पऱ्यो त्यसलाई चाहिँ फेरि कस्तो भने क्लाइमेट चेन्ज जस्तो चाहिँ एक वर्ष दिवस डेटाले हुँदैन तपाईँको चाहिँ कमसेकम अब 10 वर्षभन्दा बढीका डाटाहरू हामीसँग भएको त्यसलाई अध्ययन गरेको रिपोर्टहरू त्यो लगेर हामीले नै एनालाइसिस गर्न चाहेको बार्गेनिङ अलिक कम भयो कि नेपालका तर्फबाट भन्ने अब यो फेरि यो नेपाल भर्सेस अरू बार्गेनिङ होइन वास्तव यसलाई अलिक हामीले बुझ्नु पनि राम्रो हुन्छ हामीले चाहिँ हाम्रा मुद्दाहरू के हुन् हामीलाई प्रभाव परेको कुराहरू के केमा हो त्यसलाई समाधानको उपायहरू चाहिँ कति त हामी इन्टरनल तयारी यस्तरी हामीले इन्टरनल तयारी गरेका छौँ यसलाई चाहिने स्रोत र साधन यति हो त्यो मध्ये हामी इन्टरनल यति जेनेरेट गरेका छौँ तर एक्सटर्नली अथवा विकसित राष्ट्रले यो कुरामा चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुपर्छ किनभने यो प्रभाव चाहिँ हामीलाई परेको छ भनेर जानको लागि चाहिँ अझै गुड एक्सर्साइज भइदिएको भए त राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ अब उसो भए हजुर
कुनै एक देशका नेतृत्व गर्ने एकजना व्यक्तित्वले नेपालको मुस्ताङको कुरा पनि उठाउनु भयो, हजुर, त्यहाँको प्रसङ्ग पनि उठाउनु भयो, यसले गर्दा पनि नेपाललाई अलि फाइदा हुन्छ कि उहाँको प्रसङ्गले त्यो आवाजले भन्ने कुराहरू पनि छ, यो तपाईँले ख्याल गर्नुभएको छ? अब यस्तो छ, कुनै व्यक्ति भन्दा पनि कस्तो भने नेपालमा परेको जलवायु जलवायु परिवर्तन कारणले प्रयोग प्रभावहरू ग्लोबलाइज भइसकेको छ। जस्तो चाहिँ अस्ति नै हेर्नु मेलम्चीमा आएको बाढी, दसैँपछि लगत्तै आएको चाहिँ वर्षा, यहाँ भएको ड्राउट होइन, यहाँ भएको पहिरो, यहाँ भएको पानी पर्ने हाम्रो जुन मनसुनी प्रभावको कारणले गर्दाखेरि हरेक वर्ष हामीमा भएको विभिन्न किसिमको क्षतिहरू होइन, फ्लडको कुरा आउँछ, ल्यान्डस्लाइडको कुरा आउँछ, त्यो चाहिँ खास गरी वातावरणमा आएको प्रभाव क्लाइमेट चेन्ज भएको चाहिँ परिवर्तनले गर्दा भन्दाखेरि यो कुरो चाहिँ तपाईँको चाहिँ हामी जस्तो रिसर्च लेखेको आर्टिकल होइन, हाम्रा विज्ञान हाम्रा चाहिँ अध्ययन अनुसन्धान गरेको रिपोर्टहरूबाट, विभिन्न संस्थाले गरेको रिपोर्ट, नेपाल सरकारले जेर्ने गरेको डेटाहरूबाट त्यो भइसकेको छ। त्यसमा कुनै एउटा राष्ट्रले त्यो एक्जाम्पल दिनु चाहिँ त्यसलाई अझ राम्रो चाहिँ मान्न सकिन्छ, तर त्यो नै भाइटल हो भनेर चाहिँ भन्न मिल्दैन कि। तर किन खास गरी त पोलिसी हाम्रो के हो त, हाम्रो नीति के हो, हाम्रो स्ट्राटेजी के हो, हाम्रो राष्ट्रले चाहिँ अवलम्बन गर्नुपर्ने कुराहरू फाइनली त्यहीँ गएर ठोकिन्छ यो कुराहरू। उसो भन्दाखेरि जलवायु परिवर्तनका कारण नेपालले खेप्नुपर्ने क्षति हजुर र यसको श्रृङ्खला कस्तो किसिमको हुँदै जाला भन्ने अनुमान गर्न सकिन्छ? अब यस्तो छ, यसको लागि चाहिँ कस्तो छ भनेदेखि हामीले अध्ययन र अनुसन्धान नगरी होइन दिगो रूपमा अध्ययन अनुसन्धान गर्दै त्यस सम्बन्धी चाहिँ डेटाहरू हामी इन्डिकेटर भन्छौँ, सूचक त्यो निकाल्दै हामी जानुपर्छ। केही सुरुवात भएका छन्, त्यसलाई मोडलिङ गर्ने कन्सेप्टहरू सुरु भइसकेको छ। जस्तो तपाईँलाई मैले भनौँ, अबको 50 वर्षपछि नेपालको कृषि प्रणालीमा जलवायुको परिवर्तनले कस्तो प्रभाव पर्नेछ, 20 वर्षमा कस्तो प्रभाव हुनेछ, हाम्रो चाहिँ अब टुरिज्ममा कस्तो प्रभाव पर्नेछ। अहिले हेर्नुहोस् त धेरै धन हाम्रो चाहिँ रिसोर्सेसहरू हाइड्रो पावरमा खर्च गरेका छौँ, अबको 20 वर्षपछि हाम्रो हिमनदीको सिचुएसन के हुनेछ, यो डेटाहरू चाहिँ लङ टर्म हामीले चाहिँ जेनेरेट गर्दै अध्ययन र अनुसन्धान गर्दै त्यो किसिमको बारेमा चाहिँ हाम्रो प्लानिङ पोलिसीमा यो कुराहरू इनबिल्ट गर्नै पर्छ। नत्र भने यो कस्तो अहिलेसम्म हाम्रो के छ भने बाढी आइसकेपछि मात्रै हामी राहतको लागि गर्ने, अब यो कस्तो हाम्रो दीर्घकालीन समस्याका समाधानका उपायहरू चाहिँ हामी आफैले डिजाइन गर्नुपर्छ। यो कुनै अरू राष्ट्रहरूसँग ल्याएर कपी गरे मिल्दैन। तपाईँको मनाङमा पर्ने प्रभाव र लुम्बिनीमा पर्ने प्रभाव, रसुवामा पर्ने प्रभाव र चितवनमा पर्ने प्रभाव फरक फरक छ, फरक सिजनमा फरक प्रभाव पर्दछ। तपाईँ चाहिँ धान बालीमा पर्ने प्रभाव र गहुँ बालीमा पर्ने प्रभावहरू फरक हुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ हाम्रो लोकलाइज रूपमा स्थानीय रूपमै यसका चाहिँ समस्याका समाधानहरू र हाम्रा योजनाहरू त्यो अनुसार नबन्यो भनेदेखि चाहिँ पछि गएर हामीले पछुताउनु बाहेक अरू हुँदैन। डाक्टर साहब, यहाँनिर धात्री निकायले जलवायु परिवर्तनका लागि गर्ने सहयोगको कुरा र त्यसलाई नेपालसम्म ल्याउने कुरा र त्यसको सदुपयोग गर्ने कुराहरूमा पनि बेला बेलामा प्रश्न उठ्ने गर्छ। हजुर, एकदम एकदम। तपाईँले यहाँ अघि पनि थोरै प्रसङ्ग उठाउनु भयो, हजुर, गर्नुपर्ने के थियो, हामी गर्छौँ कि? ए, यसलाई अब म फेरि सिम्प्लिफाइडमा भन्दा चाहिँ पहिलो कुरा चाहिँ हाम्रो क्यापासिटी चाहिँ बढाउनु पऱ्यो, हाम्रो क्षमता अभिवृद्धि गर्नु पऱ्यो। क्षमता भनेको चाहिँ कस्तो भनेदेखि वातावरणको प्रभावको कारणले हाम्रो कृषि प्रणालीमा परेको प्रभावले हाम्रो फार्मरहरू किसानहरूलाई चाहिँ कसरी हामीले सुसूचित गर्ने त, कसरी जानकारी दिने त, कस्तो हुन्छ भनेर हाम्रो आन्तरिक तयारी गर्नु पऱ्यो। त्यो प्रभावको कारणले चाहिँ अब जुन बाहिर राष्ट्रबाट ल्याउने सहयोगलाई चाहिँ एउटा चाहिँ कस्तो अहिले मैले भने एउटा घुमाउरो बाटो, अझै टेक्निकली कुनै एनजिओ आइएनजिओसँग गभर्मेन्ट टाइप गरेमा त्यो फन्डहरू आइरहेको छ। म त के भन्छु, नेपाल सरकारले नेपाल सरकारको सबै विज्ञहरू अथवा चाहिँ पोलिसी मेकर भन्छु, अब हामी क्यापेसिटीमा हाम्रो कृषि मन्त्रालय डाइरेक्ट फन्ड किन ल्याउन नसक्ने, हाम्रो वातावरण मन्त्रालय डाइरेक्ट फन्ड किन ल्याउन नसक्ने, हाम्रो अर्बन मिनिस्ट्री डाइरेक्ट फन्ड किन ल्याउन सक्ने, त्यो हाम्रो चाहिँ मन्त्रालयको क्यापासिटीहरू हामीले चाहिँ क्षमता अभिवृद्धि गर्नु पऱ्यो। त्यो एउटा ल्याउनु मात्रै ठुलो कुरो होइन, फेरि हाम्रो यस्तो मुलुकमा के छ भने ल्याएको रिसोर्सहरू इफिसियन्टली र टाइम अनुसार खर्च गर्न नसकेको त, अब हाम्रो बजेट चाहिँ 24% विकास बजेट खर्च भयो मुलुकमा, त्यो रिसोर्स ल्याउनु मात्रै ठुलो कुरो होइन, ल्याइसकेपछि प्रभावित समुदायमा छिटोभन्दा छरितो र त्यसको चाहिँ इफिसियन्ट रूपमा खर्च गर्नको लागि स्थानीय सरकारलाई क्यापासिटी गर्नै पर्छ, नीतिगत रूपमा होस्, प्रोग्रामको रूपमा होस् र त्यहाँको टेक्निकल ह्युमन रिसोर्सको कुरा भन्छ। जस्तो चाहिँ उदाहरणको लागि हाम्रो चाहिँ रामेछाप जिल्लामा पानीको त्यो चाहिँ रेन प्याटर्नले गर्दाखेरि त्यहाँको कृषि प्रणाली ठुलो असर गर्यो, उदाहरणको लागि मात्रै भन्नु खोजेँ।
त्यहाँको समुदायमा त्यो रिसोर्स लगेर कसरी त्यसको समाधान गर्ने त भन्ने कुरो त्यहाँको समुदायसँग त मैले छलफल नगरी त्यो ल्याएको चाहिँ फन्डलाई चाहिँ कसरी पाँच वर्ष यो प्रोजेक्ट रूपमा सञ्चालन गर्दा त हुँदैन. अब चाहिँ म त के भन्छु नेपाल सरकारको रेड बुकमा लगेर अर्थ मन्त्रालय अन्तर्गत त्यो प्रपर स्थानीय निकायमा लैजानुपर्छ बजेट. त्यो चाहिँ दिगो रूपमा विकासको लागि चाहिँ त्यो नै समाधान हो जस्तो मलाई लाग्छ. यसो भन्दै गर्दा बाचा गर्ने तर कार्यान्वयन नगर्ने परिपाटी पनि छ. हजुर, यो पेरिस सम्झौता पछिको अवस्थालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अब यो चाहिँ हामी क्योटो प्रोटोकलदेखि नै कस्तो छ भने अलि पहिलाभन्दा अहिले राष्ट्रहरू चाहिँ अलि यसको समस्या पनि गम्भीर बन्दै गएको, समस्या पनि स्केल अप पनि हुँदै गएको. हिजो चाहिँ एउटा कुनै देशको कुनै सहरमा हुन्थ्यो भने त्यो अहिले समग्रमा त्यो देशभरि नै टाइम एन्ड एगेन भइरहने गर्दाखेरि अहिले मैले अहिले भने जस्तै यससँग चाहिँ सरकार राख्ने चाहिँ वैज्ञानिकहरू होइन सङ्घ संस्थाहरू सरकारहरू स्थानीय निकायहरू त्यहाँको जनताहरू पनि यो इस्युप्रति चाहिँ बढी गम्भीर भइरहेको छ. तर एउटा समस्या चाहिँ के यहाँले भन्नु जस्तै समस्यालाई कमिटमेन्ट चाहिँ गर्ने यसलाई समाधान गर्छु भनेर तर त्यसलाई चाहिँ घनीभूत रूपमा चाहिँ अगाडि नबढाउने त्यो एउटा चाहिँ ल्या इम्प्लिमेन्टेसनको पार्टमा कार्यान्वयन पछिसम्म चुकेको छ. जस्तै तपाईँलाई चाहिँ त्यही हो क्लाइमेट चेन्ज फन्ड चाहिँ क्रिएट भयो त्यो फन्ड चाहिँ ट्रान्सफर नहुनुको कारणहरू के हुन् किन चाहिँ छिटो छिटो तरिकाले हामीले त्यो फन्ड चाहिँ ट्रान्सफर गर्न सकिँदैनौँ त्यो विषयमा चाहिँ लेखाजोखा चाहिँ कम भएको छ. तर अहिलेको यो COP26 चाहिँ यो विषयले अलिकति प्राथमिकता पाएको त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अलिक बढोत्तरी हुने केही राष्ट्रहरूले जस्तो अस्ट्रेलिया फिनल्यान्डहरूले चाहिँ हाम्रो चाहिँ सहयोग राशि चाहिँ बढाउँछौँ भनिसक्नु भएको छ. तर आगामी दिनमा यसलाई फेरि हामीले फेरि हेर्दै कुर्नुपर्ने अवस्था चाहिँ छ. तर समग्रमा भन्नुपर्दा चाहिँ के देखिन्छ भने सबै राष्ट्रहरू समुदायहरू चिन्तित भएको हुनाले यसले यो मुद्दा अझ अगाडि बढ्छ कि भन्ने चाहिँ आशा राख्छु म चाहिँ. अघि थोरै यहाँले प्रसङ्ग उठाउनु भएको थियो तापक्रमलाई 1.5 डिग्री सेन्टिग्रेडमा कायम गर्ने कुरामा विकसित र कमजोर शक्ति राष्ट्रहरू बिच पनि मतभेद छ भनिन्छ नि, यो सत्य हो? छ. यसलाई चाहिँ अब कस्तो गरी अब यहाँ कस्तो भनेदेखि एउटा चाहिँ व्यवहारिक कठिनाइ के छ भने तिमी धनी भइसक्यौ होइन तिमीले चाहिँ जति पनि यो चाहिँ इकोनोमी डेभलप गरिसक्यौ अब तिमीलाई घटाउँदा पनि केही प्रभाव पर्दैन. जस्तो चाहिँ चाइना इन्डिया ब्राजिल साउथ अफ्रिका जस्तो मुलुकहरूले चाहिँ अब हामी पनि त इकोनोमी अगाडि बढ्नुपर्छ त्यो कम गर्दाखेरि चाहिँ फेरि हामीले चाहिँ अलिकति एक्स्ट्रा रिसोर्सहरू खर्च गर्नुपर्छ भनेर यो चाहिँ कस्तो अनौपचारिक रूपमा छलफल भइरहेको छ. तर नीतिगत रूपमा चाहिँ के भन्न मिल्दैन भनेदेखि अब यसलाई चाहिँ हामी विन विन सिचुएसनमा नगइकन अब यो समाधान गर्न सकिँदैन. त्यस कारणले चाहिँ एउटा जेन्टल एग्रिमेन्ट चाहिँ कता कता भएको छ. तर अब फेरि त्यसकै लागि चाहिँ हेरेर अहिले चाहिँ हरेक राष्ट्रले भोलिन्ट्रियली एनडिसी भन्छ नेसन डिफाइन्ड कन्ट्रिब्युसन अब ग्रिन यो जुन यो हरित ग्यास प्रभाव त्यो उत्सर्जनको लागि चाहिँ हरेक राष्ट्रले चाहिँ कसरी कन्ट्रिब्युट गर्ने भनेर एउटा चाहिँ एनडिसीको सेकेन्ड रूप नेपाली शक्तिशाली शक्ति सम्पन्न मुलुकहरूको भूमिका के रहन्छ यहाँनिर भन्ने कुरा अब उहाँहरूलाई पनि रियलाइज भएको छ. यो चाहिँ कस्तो प्रभाव चाहिँ हाम्रो क्षमता नभएको हुनाले त्यसको असर गरिब राष्ट्रलाई परेको छ अथवा कम विषय राष्ट्रलाई परेको छ. तर धनी राष्ट्रलाई पनि असर कम परेको त होइन. तर त्यसलाई क्षमता त्यसलाई लड्ने क्षमताहरू उहाँले विकास गरिसक्नु जस्तो तपाईँले भनौँ न बागमती नदीमा बाढी आयो भने प्रभाव त बागमती नदी किनारमा बस्छ बानेश्वर बस्नमा पर्दैन नि त. त्यो किन क्षमताको कारणले त्योसँग चाहिँ नजिक भएको कारणले त्यो चाहिँ त्यो पर्ने पनि कस्तो भने समुदायको पनि सबभन्दा गरिब वर्ग सबभन्दा चाहिँ प्रभावित समुदाय चाहिँ त्यस्तो रहन्छ क्या. अब त्यो कुराले गर्दाखेरि त्यसको प्रभावहरू चाहिँ कम मात्रै हो तर प्रभाव चाहिँ समूहमै परेको छ र हामी जस्तो क्षमता हाम्रो राष्ट्रमा चाहिँ क्षमताको कारणले हामीलाई त्यसको बढी प्रभाव चाहिँ हामीलाई परेको छ. के पनि भनिन्छ भने अबका दिन अलि दुःखदायी दिनहरू पनि आउँदैछन् जलवायु परिवर्तनले. यसमा सचेतता अप्नाउनु पर्छ भनेर विश्व समुदाय नै दुखित त भएको चिन्ता त व्यक्त गरेको जस्तो देखिन्छ. तर त्यहाँबाट निस्किसकेपछि आफ्ना गतिविधिहरूलाई ठ्याक्कै नरोकेको अवस्था पनि छ भनिन्छ क्या. हो, त्यो चाहिँ सत्य कुरा हो. तर त्यो चाहिँ कस्तो छ भनेदेखि यसमा चाहिँ साइन्स वैज्ञानिकहरू चाहिँ यसमा लागिरहेको जस्तो अहिले हेर्नुहोस् धेरै ग्लोबलले चाहिँ धेरै व्यापारिक संस्थाहरू पनि क्लाइमेट चेन्ज काम प्रभावलाई कसरी काम कम गर्न सकिन्छ हाम्रो गतिविधिलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर सोचहरू आइसकेको छ. त्यो एउटै मात्रै म एक्जाम्पल दिन चाहन्छु तपाईँलाई COVID-19 एउटा संसारमा एउटा के म्यासेज दिएको छ एउटा पोजिटिभ म्यासेज भने जुन हिसाबले हामीले प्रकृतिमाथि दोहन गऱ्यौँ प्रकृतिमाथि विजय गर्छौँ भनेर मानव एउटा चाहिँ लाग्यो नि तर त्यो प्रकृतिभन्दा एक कदम अगाडि बढ्छु भन्ने लाग्यो नि तर त्यसले अहिले चाहिँ के दियो भने होइन होइन तिमी सक्दैनौ. हामी सबैलाई रियलाइज चाहिँ के गरेछ भने
प्रकृतिमाथि विजय गर्छ जुन मानव लाग्यो नि त्यसको असर चाहिँ एउटा आँखाले नै भाइरस अहिले विश्व संसारलाई हल्लाइदिएको छ नि त. त्यस कारणले मलाई के लाग्छ भनेदेखि अब यसपछि चाहिँ हाम्रा विकासका मोडलहरू, हाम्रा सोच्ने तरिकाहरू र हाम्रा चाहिँ जीविकोपार्जन गर्ने विधिहरूलाई चाहिँ हरेक नागरिकले, हरेक समाजले, हरेक राष्ट्रले चाहिँ सोचेको छ. र त्यस कारणले यसको एउटा चाहिँ ज्वलन्त उदाहरण क्लाइमेट चेन्ज गर्ने प्रभावको लागि चाहिँ कसरी हामी अगाडि बढ्ने त, हामी सँगसँगै कसरी जुन्ने त भन्ने कुरा चाहिँ एउटा कमन म्यासेज र कमन रियलाइजेसन, जुन हिजोको सोचमा चाहिँ परिवर्तन म एउटा व्यक्ति र समाज र राष्ट्रलाई चाहिँ चिन्तित बनाएको जस्तो ढिलो चाँडो यो कुरा चाहिँ महसुस गर्न बाध्य हुनेछन्. अब हामी नेपालभित्रको प्रश्न उठाउँ, नेपालको जलवायु परिवर्तन सम्बन्धी अवस्था कस्तो छ? अब यसको केही वर्षदेखि चाहिँ यसमा छलफलहरू, नीति जस्तो क्लाइमेट चेन्ज पोलिसी बनेको छ, एनडिसीहरू चाहिँ हाम्रो चाहिँ रिपोर्टहरू बनिसकेको छ, वातावरण मन्त्रालयले अरू मन्त्रालयसँग चाहिँ को कार्यक्रमहरू, तर हाम्रो यहाँ चाहिँ एउटा ल्याकिङ छ भने स्थानीय तहलाई चाहिँ यसमा हामीले चाहिँ बढी क्यापेसिटी गर्न सकेको छैन. जुन यसको प्रभाव पर्ने स्थानीय तह नै हो, स्थानीय तहकै यसको सोल्युसन उपाय समाधान उपायहरू निकाल्नु पर्ने छ. अहिले मैले भने नि मनाङमा पर्ने वातावरण प्रभाव र तपाईँको चाहिँ नवलपरासीमा पर्ने वातावरण प्रभाव फरक छ. नवलपरासी पनि एउटा गाउँपालिका र अर्को गाउँकालीमा पर्ने प्रभाव फरक छ. त्यस कारणले तपाईँले एउटा चाहिँ ब्ल्याङ्केट सोल्युसन दिएर यो समस्या समाधान हुनेवाला छैन. त्यसको लागि चाहिँ हामी जस्तो राष्ट्रले हामी के गर्नुपर्छ भनेदेखि सानो गतिविधिहरू सञ्चालन गर्दै जानु, जस्तो मैले भने यसको लागि स्थानीय तह सबैभन्दा बलियो बनाउनु पर्यो र क्यापासिटी त्यो क्षमता वृद्धि गर्नु पर्यो. त्यसको लागि चाहिँ रिसोर्सको व्यवस्था गरिदिनु पर्यो, योजनाहरू बनाउनुको लागि चाहिँ अब क्लाइमेट चेन्जको प्रभावलाई जुन्न सक्ने योजनाहरू बनाउनु पर्यो. बाटाहरू बनाउँदाखेरि, कृषि प्रणालीहरूलाई चाहिँ सुधार गर्नुपर्दाखेरि, तपाईँ एग्रिकल्चर फार्महरू खोल्दाखेरि, सिँचाइका विधिहरू गर्दाखेरि, इनर्जी प्रयोग, यी हरेक कुरामा चाहिँ स्थानीय सरकारको क्षमता अभिवृद्धि नगरीसम्म जुन सिंहदरबारमा बसेर क्लाइमेटको समाधान पोलिसी बनाएर चाहिँ यसको दिगो समाधान चाहिँ हुँदैन र माथिबाट लादेको पोलिसीले काम गर्नेवाला छैन. लादेको भन्दा पनि त्यो स्टेक होल्डरलाई इन्भल्भ नगराउने भन्छु कि होइन, त्यस्तो सम्बन्धित निकाय व्यक्ति समाजलाई चाहिँ इन्भल्भ नगरिकन तपाईँले बनाइदिएको पोलिसीले चाहिँ स्थानीय रूपमा चाहिँ काम गर्दैन. अझै मलाई के लाग्छ भने अहिले जुन हाम्रो स्थानीय निकायमा करिब 4 वर्ष भयो, उहाँहरूको मुख्य एजेन्डै बन्न सकेको छैन. त्यो चाहिँ एउटा दुःखदायी पछि छ. फेरि अहिलेको यो राजनीतिक खिचा तानेर त त्यो एजेन्डा त झन् ओझेलमा परेको छ. हामीलाई के आशा थियो भने स्थानीय सरकारहरू बनेपछि उहाँहरू चाहिँ बढी लोकल प्रतिनिधि हुनुहुन्छ, उहाँले चाहिँ स्थानीय विकासको जिम्मा लिनुहुनेछ, उत्तरदायी हुनेछ र आवश्यक परेको विज्ञहरूसँग छलफल गर्नुहुनेछ र हाम्रो अर्को 5 वर्ष 10 वर्ष हाम्रो योजनाहरू के हुनेछन्, हाम्रा समस्याहरू के हुनेछन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नुभन्दा पनि अब हाउ टु विन द नेक्स्ट इलेक्सन, हाउ टु कलेक्ट द रिसोर्सेस र प्रकृतिमाथि दोनमा चाहिँ खासै सुधार आएको चाहिँ मलाई लाग्दैन. अर्को कार्बन उत्सर्जनमा चाहिँ कम गर्न नेपालले कस्तो भूमिका खेल्नुपर्छ र नेपालको अवस्था कस्तो छ? अब यसमा त हामीले चाहिँ म त के लाग्छ भने हेर्नुहोस् आचार्यजी, अब हामीले गर्न सक्ने सानो विधिहरू गर्छु. जस्तो उदाहरणको लागि अब अहिले हाम्रो इनर्जी बढी भयो भन्छ नि, त्यो चाहिँ अब म त के भन्छु भने मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, हाम्रा केही गाउँपालिकाहरूलाई मोडलको रूपमा क्लिन इनर्जी प्रयोग गर्न हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नु पऱ्यो क्या, मोडलको रूपमा. ल जस्तो चाहिँ तिलोत्तमा गाउँ नगरपालिका अथवा चाहिँ तपाईँ चाहिँ भकुन्डबेसी गाउँपालिका होला अथवा भक्तपुर म्युनिसिपालिटी होला, उहाँहरूले चाहिँ तिमीले चाहिँ इन्डक्सन हिटर प्रयोग गर, अब भक्तपुरमा ग्यास प्रयोग गर्न चाहिँ इन्डिभिजुअल घरमा ग्यास प्रयोग गर्दाखेरि कस्ट बढाइदिने क्या, त्यो इलेक्ट्रिक सब्सिडिज दिने नि त, तिमीलाई इन्डक्सन हिटर दियो भनेदेखि हामी मोडल हेरौँ, दुई वर्ष गर्दाखेरि चाहिँ हामीलाई कस्तो प्रभाव पर्छ, समुदायले के चाहन्छ र त्यसलाई कसरी हामीले गर्न सक्यौँ भने त हामीले चाहिँ जस्तो अहिले कम्युनिटी फरेस्टीबाट चाहिँ कार्बन सिङ्क गरेर हामीले चाहिँ ग्लोबल ट्रेडबाट केही रकम भित्राउन सुरु गरेका छौँ भनेदेखि आगामी दिनमा चाहिँ हामीले प्रयोग गर्ने बायोमास भन्छौँ, दाउरा बाल्ने कुरालाई हामीले अझै पनि मोर देन 60% पपुलेसन सुरुवात त्यो ठाउँबाट गरौँ जुन ठाउँबाट प्रतिफल देखिन्छ र त्यसको उदाहरणको रूपमा हजुर समग्र देशभरि नै लागू गर्न सक्छ. जस्तो रसा जिल्लालाई चाहिँ तपाईँले उदाहरणको लागि अब हामी चाहिँ इन्डक्सन हिटर प्रभाव
प्रयोग गरेर अब त्यही चाहिँ बहन फडाईलाई चाहिँ कम गरौँ होइन त्यसपछि चाहिँ क्लिन एनर्जी गरौँ, त्यहाँको हाम्रो महिलाको स्वास्थ्य बच्चाको स्वास्थ्यमा हाम्रो ठुलो परिवर्तन आउनेछ, त्यसको लागि चाहिँ के पूर्वाधारहरू काम गर्नुपर्छ त, के त्यहाँ समुदायसँग हामी बसेर छलफल गऱ्यौँ भने त्यसको त्यसरी चाहिँ सानो सानो स्केलमा चाहिँ हामीले गर्न सकिन्छ भने, जस्तो चाहिँ अर्को चाहिँ अब इलेक्ट्रिकल कारहरू इन्भाइट गर्न थालिएछ नेपालमा, तर अझै पनि एभरेज नेपालीले प्रयोग गर्न सक्ने कार विद्युतीय कार महँगो छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ कम गर्न सक्ने र अर्को 5 वर्षमा पेट्रोलियम पदार्थको आय चाहिँ 25% घटाउने, एलपी ग्यास चाहिँ 20% घटाउने, त्यो घटाउने भनेर लेख्यो, त्यो अनुसार हामीले आन्तरिकमा के तयारी गर्नुपर्ने त, हाम्रो चाहिँ समुदायसँग हामीले कस्तो किसिमको चाहिँ प्लान र पोलिसी लिएर जानुपर्ने त भन्ने कुरो चाहिँ अझै ल्याकिङ छ क्या यहाँ चाहिँ यहाँनिर हजुर। यसमा नागरिक र राज्यको दायित्व कस्तो हुन्छ र के गरिनु आवश्यक छ? अब नागरिक पनि म त के भन्छु भनेदेखि म एउटा सचेत नागरिक भएको नाताले अब मैले विकल्प छ भने मैले एलपिजी ग्यास प्रयोग गर्नको साटो मैले इन्डक्सन मेरो घरमा किन प्रयोग नगर्ने, सुरुवात किन नगर्ने, मेरो परिवारलाई मैले कन्भिन्स किन नगर्ने, फेरि जो मान्छे कस्तो हुन्छ भने जुन परम्परागत प्रयोग गरेको कुराबाट टाढा अलिकति परिवर्तन गर्न मान्छेलाई हिचकिचाहट हुन्छ क्या, गाह्रो पनि हुन्छ, किन अब मेरै घरमा ग्यासबाट खाना पकाउनलाई मैले इलेक्ट्रिक हिटर त मैले धेरै प्रयोग गरिसकेँ, त्यही पनि परिवार हो दे वान्ट टु युज द ग्यास के जति सजिलो नहुन सक्छ तर सजिलो छ, तर त्यो प्रति हामीले सुसूचित गऱ्यौँ भने, जस्तो हेर्नुहोस् त म त के भन्छु नेपालमा धेरै सहकारी संस्थाहरू छ, उहाँले एउटा मोडल लिनु पऱ्यो, सहकारी संस्थाले चाहिँ इन्डक्सन हिटर चाहिँ सब्सिडाइजमा चाहिँ आफ्नो चाहिँ क्लाइन्टहरूलाई दिनु त्यसपछि बापछि अनि त्यसको हामीसँग चाहिँ अनि विद्युत प्राधिकरणसँग चाहिँ हामीले सम्झौता गर्नु पऱ्यो, 15 मिनट्स मा चाहिँ ग्या त्यो बिजुली गएको आइदिने एउटा मेकानिजम हामीले डेभलप, किन मान्छेलाई क्वालिटी अफ सर्भिसको पनि आशा गर्छ, कहिलेकाहीँ चाहिँ बिजुली जान्छ त बसाले खाना पाक्दैन, त्यसले ब्याकअप चाहिँ ग्यास राखेर त्यो किसिमको मोडलहरू गर्न सक्ने र इलेक्ट्रिकल एप्लायन्सेसलाई चाहिँ प्रमोट गर्ने र अब हामीले चाहिँ इलेक्ट्रिकल बसहरू मास ट्रान्जिट सुरु गऱ्यौँ भने लङ टर्म चाहिँ हामीले अब फेरि यस्तो अर्को सम्मेलनमा चाहिँ गएर डिस्कस गरेर हेर्नुहोस् हामीले यो चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गरिसकेका छौँ, त्यस कारणले चाहिँ यो कार्बन उत्सर्जन पनि हामीले कम गरेका छौँ र त्यो गरे हामीले चाहिँ त्यसको सिङ्क पनि गरेको छ, ल हामीले नेगोसिएसन त्यो जुन सहयोग राशिहरू ल्याउनुको लागि पनि नेपालको चाहिँ के हुन्छ त तपाईँको क्षमता अभिवृद्धि हुन्छ, हामीले गएर डिस्कस डायलग गरेर त्यो सहयोगको राशि पनि ल्याएर फेरि त्यो राशि कहाँ त स्थानीय विकासमा हामीले खर्च गर्छौँ। यहाँनिर तपाईँले प्रसङ्ग हजुर जिरो कार्बन 2050सम्मको अभ्यास हजुर हेर्दाखेरि त्यो अभ्यास कस्तो किसिमको अभ्यास भइरहेको छ अब यही प्रसङ्गमा? अब यो प्रसङ्गमा चाहिँ हाम्रो त नीति कुरा चाहिँ बन्नलाई सुरु भएको छ, जस्तो राष्ट्रिय योजना आयो हाम्रो चाहिँ वातावरण मन्त्रालयहरूले यसलाई चाहिँ अगाडि बढाइसक्नु भएको छ, तर त्यो नीति बनेर मात्रै हुँदैन कि, अब तपाईँलाई यो हाम्रो जस्तो मुलुकमा फेरि नेगेटिभ कुरा गरेको होइन, नीति बन्छ बन्छ कारण हुँदैन, त्यो कार्यान्वयन पक्षलाई चाहिँ बढी हामीले ध्यान दिनुपर्छ र अहिले मैले त्यो कार्यान्वयन पक्षलाई चाहिँ हामीले स्थानीय निकायलाई नै बढी अग्रसर बढी झकझक्यायौँ भनेदेखि र अनि जस्तो अहिले चाहिँ अब केही बिजनेस कमिटीमा तपाईँ युवा जेनेरेसनमा यसको चाहिँ एउटा त्यो ठुलो ऊ आइसकेको छ, चेतना अभिवृद्धि भइसकेको छ होइन, तर त्यसलाई मेटलाइज गर्न चाहिँ राष्ट्रले अग्रगामी भूमिका खेल्नुपर्छ, जस्तो भनौँ न तपाईँ काठमाडौँको कुनै पनि ब्याङ्कमा काम गर्नुहुन्छ भने तपाईँ साइकल चढेर जानुभयो भने वाइ नट टु गिभ द 5000 स्यालेरी मोर फर द इफ यु द साइकल, त्यो इन्सेन्टिभ हो, त म प्रमोसनको लागि चाहिँ साइकल चढेर त अब तर साइकल चढ्ने लेनको व्यवस्था हुनु पऱ्यो होइन, काठमाडौँ जस्तो मुलुकमा त साइकल सिटी हुन्छ क्या, तर यहाँ साइकल बनाउने हाम्रो लेनहरू बनाउने प्रावधानहरू छैन, अब स्थानीय निकायहरूले चाहिँ त्यो कुरा प्रमोसन गर्नु पऱ्यो क्या, यदि नेपाल सरकारको कुनै पनि कर्मचारी अब तपाईँको चाहिँ इलेक्ट्रिकल भेहिकल चढेर आउँछ उसलाई चाहिँ हामीले सम्मान गर्नु पर्छ, अथवा कुनै प्राइभेट अब विद्युत प्राधिकरणले चाहिँ किन इलेक्ट्रिक अब हाम्रो चाहिँ भनौँ न एनइए भन्छ नि त उसले किन पेट्रोलको गाडी चढियो, अब सुरुवात त्यहीँबाट 100% कुलमान जिल्लामा हिमोट रिक्वेस्ट गर्छु 100% चाहिँ त्यहाँको गाडीहरूलाई चाहिँ उहाँले इलेक्ट्रिफिकेसन गर्नु अर्को नेक्स्ट 2-3 इयर्समा केही खर्च होला तर उहाँ मोडल रूपमा जानुहुन्छ नि त, अनि त्यस्तो निकाय जस्तो नगरपालिका काठमाडौँ महानगरपालिकाले चाहिँ किन तपाईँको चाहिँ इलेक्ट्रिकल गाडीहरू प्रमोट नगर्ने, नेपाल सरकारले सिंहदरबारभित्र चल्ने गाडी किन इलेक्ट्रिकल गाडीहरू प्रमोट नगर्ने, अर्को कुरा उहाँहरू सुविधा सम्पन्न ठाउँमा पनि हुनुहुन्छ हिसाबले पनि गर्न सकिन्छ र उहाँहरू मोडल रूपमा जानु पऱ्यो, जस्तो तपाईँ चाहिँ युरोपकै प्रधानमन्त्रीहरू चाहिँ बस चढे घर जानुहुन्छ त्यसले पब्लिकको दिन म्यासेज चाहिँ के हुन्छ कस्तो राम्रो पोजिटिभ जान्छ, अनि त्यस्तो चाहिँ हाम्रा पनि गाउँपालिका नगरपालिका हाम्रा सरकारमा बस्ने निकायमा बस्नेहरू हामी जस्तो प्राध्यापकहरूले त्यो कुराले चाहिँ गऱ्यौँ भने मोडल रूपमा जान्छ, अहिले मैले कम्युनिटी फरेस्ट जसरी नेपालको इज्जत बढाएको छ अब सहकारी मोडल अन्तर्गत चाहिँ यसरी इन्डक्सन हिटर र फेरि हाम्रो कस्तो भने
हाम्रा पार्टीहरूको घोषणापत्रमा त्यो कुरा इङ्कित भएर इम्प्लिमेन्ट हुनु पऱ्यो क्या. खास घोषणापत्र लेखेर भएन, त्यो नै हामीले गर्न सक्ने ठुलो कन्ट्रिब्युसन हो. हाम्रो कमजोरी भनेकै कार्यान्वयनको पाटो राज्य अथवा जुनसुकै निकाय प्रसङ्ग उठाउँदै गर्दा प्रविधि र प्राकृतिकको हिसाबले नेपालमा काम कसरी गर्ने भन्ने कुरा पनि छ. अब यस्तो छ, यसलाई दुईवटा अहिले भने एउटा चाहिँ हाम्रो भएको वन जङ्गलहरूलाई अझ प्रमोसन गर्ने र अहिले 45% पुर्याउने चाहिँ नेपाल सरकार पनि तयारी छ. त्यो जङ्गललाई बढाउने बित्तिकै के हुन्छ भने अहिले जसले तपाईँ एउटा ओल्ड ब्याङ्कबाट केही फन्ड आउन थालिसकेको छ र त्यसले गर्दाखेरि त्यो प्रमोसन गर्नु पऱ्यो. त्यो भने प्रमोसन गर्नलाई त्यति प्रमोसन मात्रै भन्यो भने नि त त्यसको स्टेबल हुन त जनता नै हो. जस्तो रसुवा जिल्लाको गाउँपालिकाहरूको वन संरक्षण गरे बापत त्यहाँको जनताले के पाउने पाउने के होइन, त्यो घाँस दाउरा गरेर अथवा चाहिँ टिम्बर कलेक्सन गर्न थाल्छ अथवा चाहिँ बायोमास भन्छन् दाउरालाई मात्रै मिनेर इन्डक्सन दिनुभयो भने त उहाँहरूको जीवन त सुखी हुन्छ. को धुवा बालीको दाउरा बल्न चाहन्छ त. त्यो गरे बापत कसरी उहाँलाई इन्सेन्टिभ दिने, त्यो एउटा मेकानिजम चाहिँ त्यो फेरि मैले भनेर हुने तपाईँले भने त्यहाँको स्थानीय निकायले बसेर छलफल गरेर तपाईँको 75 घरले दाउरा बाल्नु हुँदो रहेछ, तपाईँ अब चाहिँ बिजुली बाल्नुहोस् खाना पकाउनुको लागि, त्यो गरे बापत तपाईँलाई हामी चाहिँ 3 वर्षको ल्यान्ड ट्याक्स चाहिँ फ्री दिन्छौँ उदाहरणको लागि, कुनै सम्भव हुनसक्छ कि. अर्को चाहिँ प्रविधि भनेको जस्तो चाहिँ ठुल्ठुलो इन्डस्ट्रीहरू छ नि त, त्यसलाई चाहिँ लङ टर्ममा अब हामी चाहिँ क्लिन इनर्जी जानै पर्छ. त्यसको लागि चाहिँ के भनेदेखि त्यो चिपर बनाइदिनु पऱ्यो क्या. जस्तो चाहिँ अस्ति एउटा चाहिँ 4 मैला व्यवस्थापन गर्ने अफिसले उठाउनुहुन्थ्यो, त्यो गरे बापत हामीलाई के इन्सेन्टिभ हुन्छ त, हामीलाई ट्याक्समा चाहिँ छुट दिनुपर्ने हो. त्यो कुरामा चाहिँ गभर्मेन्टले तत्काल भन्दा यो चाहिँ कस्तो भने दीर्घकालीन सोच गर्नुपर्छ. राष्ट्र भनेको त्यो हो, अभिभावक भनेको त्यो हो. त्यसले आजको लागि होइन कि भोलिको लागि सोच्नुपर्ने हुन्छ. त्यसको लागि चाहिँ प्लान र पोलिसी बनाउने, त्यसको इम्प्लिमेन्टेसन गर्ने र त्यसको फेरि लर्निङ क्या. त्यो गर्दाखेरि के समस्या पऱ्यो त, एकपल्ट बनाएपछि त्यो सधैँ अचुक समस्याको समाधान होइन नि त. अब हाम्रो यहाँ चुकेका कारण छ भने त्यसलाई अध्ययन र अनुसन्धान गर्दै त्यसलाई कसरी परिमार्जन नि त. हिजो तपाईँले प्लान बनाउनुको प्लानले किन काम गरेन, त्यो गर्नुको लागि चाहिँ के सुधार गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँ कन्टिन्युस अध्ययन र अनुसन्धान गर्दै त्यसको फिडब्याक ल्याएर हरेक मन्त्रालयमा हरेक निकायमा त्यो फिडब्याक सिस्टम छैन क्या हाम्रो चाहिँ. एकपल्ट तपाईँले बनाइदिनु भयो, त्यो काम गरे गर्छ, किन गरे पनि थाहा छैन, किन गरे पनि थाहा छैन. त्यसको चाहिँ एउटा निरन्तरतामा चाहिँ अभाव देख्छु म. अर्को कुरा, नेपालमा पछिल्लो समय जलवायु परिवर्तनका कारण अलिक बढी क्षति भयो भनेर समय समयमा भन्ने गरिन्छ, यो सत्य हो? सत्य हो अझै पनि. तर यो जलवायु परिवर्तनको कारणले हो भनेर हामीले अझै साइन्स विथ डेटाहरू जेनेरेट गर्न नसकेको चाहिँ हाम्रा कमजोरीहरू छन्, किन अझै पनि राष्ट्रको समाजको प्रायोरिटी चाहिँ अध्ययन अनुसन्धानमा छैन होइन. तर खास गरी हामीले विगतका चाहिँ केही वर्षको तथ्याङ्कहरू केलाउने हो भनेदेखि, हेर्ने हो भनेदेखि चाहिँ यो समस्या चाहिँ नेपालले धान्न नसक्ने रूपमा अगाडि बढ्दै गएको देखिन्छ. त्यस कारणले म त के भन्छु भने अब नेपाल सरकारले स्थानीय निकायहरूले नि आगामी दिनमा बनाउने हाम्रो योजनाहरू कार्यक्रमहरू चाहिँ कसरी जलवायु परिवर्तनको कारणले प्रभावलाई थेक्न सक्छ होइन, त्यो थेक्न सक्ने योजनाहरू कसरी तर्जुमा गर्ने भन्ने कुरो चाहिँ घनीभित्रमा छलफल गर्दै यो भन्दै गर्दा सहस्राब्दी लक्ष्य छन्, 17 लक्ष्य छन्. हजुर, यी लक्ष्यहरू पुरा गर्नेतर्फ नेपाल कति पुगेका छ, कहाँ पुगेका छ भन्ने प्रसङ्ग पनि उठाइदिन्छन् कि बेला बेलामा. अब यो अहिले अब त्यो चाहिँ 2030 भनेर भनेको छ होइन, अब केही रूपमा गुड एक्सर्साइजहरू भएको छ. तर अहिले यो कोभिडको कारणले त्यसलाई फेरि यो ओझलमा परेको छ. अलिक सुधार उन्मुख अथवा त्यो लक्ष्य भेट्ने कुराहरूमा नेपाल अब यस्तो छ, अब मैले एक्ज्याक्टली यति नै भन्न त मैले पनि अलि अप्ठ्यारो हुन्छ, तर त्यसका रिभ्यू रिपोर्ट पनि आइसकेका छन्. तर हाम्रा केही जस्तो चाहिँ हेल्थको एजुकेसनको इन्डिकेटरहरूमा चाहिँ हामी बढी अगाडि छौँ भनेदेखि अब वातावरण कारणले पनि प्रभावहरूको बारेमा चाहिँ र फेरि त्यसलाई चाहिँ ठुलो धनराशिको डिमान्ड गरेको छ. त्यो धनराशि आफै हाम्रो जस्तो कम विकसित राष्ट्रले त्यो ल्याउन नसके, उत्पादन गर्न नसकेले चाहिँ फेरि कहाँ त अरू राष्ट्रै भर पर्ने. तर अहिले कोभिडको गत वर्ष 2 वर्षले गर्दाखेरि चाहिँ यो मुद्दा ओझेल्नु परेको छ. होपफुल्ली अब केही वर्षमा अथवा 1 वर्षमै यो कोभिडको समस्या चाहिँ फेरि त्यसले चाहिँ प्रायोरिटी पाउँछ र यसलाई अगाडि बढ्छ भन्ने म आशा गर्छु. र राष्ट्रिय योजना आयो, नेपाल सरकार पनि त्यसमा गम्भीर रूपमा छलफल भइरहेको, डकुमेन्टेसन कुराहरू भइरहेको, स्थानीय रूपमा चाहिँ गइरहेको. तर अब अहिलेको यो राजनीतिक परिवर्तनले चाहिँ त्यो ओझेल परेर फेरि हाम्रो कोर्स चाहिँ अन्त्य लागेको चाहिँ त्यसलाई प्रायोरिटी नपाएको जस्तो चाहिँ देखिन्छ. अब यो चाहिँ हामीले हेर्न हेर कुर्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई. अब हामी लगभग अन्त अन्ततिर पनि छौँ. नेपालले जलवायु परिवर्तन
नियन्त्रण गर्न चाल्नुपर्ने कदम र त्यसको समग्र सदुपयोग गर्नको लागि अप्नाउनु पर्ने विधिहरू के हुन सक्छन् र भूमिका कसको कहाँनिर कस्तो हुन्छ? अब म त के भन्छु भनेदेखि भूमिका त एउटा सरकार, त्यसपछि नागरिक समाज, हामी यस्तो चाहिँ अध्ययन अनुसन्धान गर्ने र हाम्रो चाहिँ प्रभावित समुदाय र इन्डिभिजुअल हरेकको यसमा दायित्व रहनेछ। त्यो सबै नभइकन चाहिँ प्लान र पोलिसी मात्र पनि समाधान हुने छैन भनेदेखि नेपाल सरकारले टड्कारो रूपमा गर्नुपर्ने चाहिँ क्षमता अभिवृद्धि, अहिले मैले भने नि पहिलो नम्बर क्षमता अभिवृद्धि गर्नु पर्यो। त्यो चाहिँ दुईवटा, एउटा चाहिँ लोकल समुदायको क्षमता अभिवृद्धि गर्नु पर्यो, सूचित गर्नु पर्यो प्रभावित समुदायलाई कसरी क्षमता अभिवृद्धि गर्ने त भनेदेखि अर्को प्लान र पोलिसीमा बस्ने हाम्रा चाहिँ राष्ट्र प्रमुखहरूकोलाई चाहिँ जसरी क्लाइमेट चेन्ज भएको फन्ड चाहिँ हामीले कसरी ल्याउने त त्यसमा हाम्रो टेक्निकल क्यापेसिटी इन्हान्स गर्नु पऱ्यो होइन। त्यो कम्पिट चाहिँ फेरि त्यो कस्तो भने अब अहिले त नेगोसिएसन डिस्कसमा चाहिँ यति दिने भन्ने भइरहेको छ सहज, तर त्यहाँ पनि कम्पिटिसन छ क्या, त्यहाँ प्रपोजल हालेर त्यो फन्ड ल्याउनु पर्ने छ। त्यस कारणले हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ हरेक लाइन मिनिस्टर डाइरेक्ट त्यो फन्ड ल्याउन सक्नुको लागि चाहिँ मन्त्रालयमा त्यो क्यापेसिटी इन्हान्स गर्नु पऱ्यो। त्यो ल्याएको फन्डलाई चाहिँ कसरी फेरि हाम्रो चाहिँ त्यो प्रभावित समुदायमा पुर्याउनुलाई हामीले सहज मेकानिजम डेभलप गर्नु पऱ्यो। त्यस कारणले चाहिँ एउटा हाम्रो प्लान र पोलिसीमा सुधार गर्नु पऱ्यो, क्यापेसिटीमा इन्हान्स गर्नु पऱ्यो, हाम्रो चाहिँ प्रभावित समुदायलाई सूचित गर्नु पऱ्यो। अब हाम्रो योजनाहरू चाहिँ दीर्घकालीन योजना बन्नु पऱ्यो। त्यो भनेको मतलब चाहिँ वातावरणमा आएको प्रभावको कारणले, क्लाइमेट चेन्जको प्रभावको कारणले हाम्रो विकासका मोडल र विकासले कसरी प्रभाव गर्छ, हाम्रो दैनिक गति कस्तो प्रभाव छ, त्यसलाई हामी कसरी चाहिँ कोप गर्न सक्छौँ, त्यसलाई कसरी हामी मिटिगेट गर्न सक्छौँ भन्ने कुरो चाहिँ हाम्रो स्थानीय तहदेखि नै त्यो कुराहरू इनबिल गऱ्यो भने चाहिँ सुखद हुनेछ। होइन भने फेरि पछुताउनु बाहेक अब बाढी आयो, पहिरो आयो, लु आयो होइन, अथवा त चाहिँ हाम्रो चाहिँ खण्डवृष्टि भयो, अतिवृष्टि भयो भनेर हरेक घटनालाई ब्लेम लाउने, अनि प्राकृतिक विपत्ति छन् हजुर, त्यसमा चाहिँ हामी चाहिँ सहेर बस्नुभन्दा विकल्प हुँदैन। त्यस कारणले क्षमता अभिवृद्धि चाहिँ हामीले गर्नै पर्छ र त्यसपछि हाम्रो चाहिँ स्थानीय तहहरूलाई चाहिँ स्थानीय समुदायलाई चाहिँ बढी क्यापासिटी गर्नुपर्छ भन्ने म वातावरण विद्यार्थी भएको नाताले चाहिँ म नेपाल सरकार र तत्सम्बन्धी निकायहरूलाई चाहिँ यो चाहिँ म सुझाव रूपमा मेरो आग्रह चाहिँ उहाँलाई यो गर्न चाहन्छु। हस् डाक्टर साहब, यहाँ समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसको लागि यहाँप्रति विशेष आभार। मेरो पनि धन्यवाद छ जुन मेरा केही भनाइहरू राख्ने मौका दिनुभयो। आगामी दिनमा पनि हामी कसरी गर्न सकिन्छ भने छलफल छलफल गर्छ। धन्यवाद, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। दर्शकबिन, आज हामी विशेष गरी जलवायु परिवर्तन, यसले निम्त्याउन सक्ने समस्या र यसको निराकरणका उपायहरू के हुन सक्छन्, नेपालमा समग्र प्रभाव कस्तो छ र नेपालको राज्यले खेल्नुपर्ने दायित्व कस्तो हुनुपर्छ र आम नागरिकदेखि लिएर स्थानीय तहसम्म कसरी यसलाई पुर्याउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वातावरणविद तथा त्रिवि वातावरण विज्ञान विभागका प्राध्यापक डाक्टर केदार रिजाल। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।